हेलो गाइज, आज म बजार गएको होइन। हिले बजार परबाट हिँड्दै आएको। हेर यस्तो जङ्गल घारी घारी बाटो पनि यस्तो छ है। हिँड्ने घारी त्यहाँबाट हिँड्दै आएको। बजार चाहिँ म भाइ आउँदै रहेछ अरे, भाइलाई सपिङ गरिदिनु पर्ने रे। अनि त्यही भएर गएको। म नि अलिअलि सपिङ गर्ने थियो, त्यही भएर बजार गएको। हेर्नु गाइस, यस्तो घारी घारी हेर्नु त, यस्तो घारी घारी जानुपर्छ। होइन घरै जङ्गलै जङ्गल, यता त सबै जङ्गलै जङ्गल छ। एक्लै गएको, साथीहरू कोही छैन, के गर्नु। गाउँघरमा साथी नै छैन, सबै कता कता पुगे।